हेलो गाइस, के छ तपाईहरुको हालखबर। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। भिडियो सुरु गर्नु अघि गाइस, म सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु फर 3000 सब्सक्राइबर्स। अनि गाइस, मैले सोचेको पनि थिएन कि गाइस मैले यति डिजर्भ गर्छु भनेर। सो गाइस, सबैजनालाई दिल खोलेर आई लभ यू भन्न चाहन्छु। सो गाइस, आज पनि मसँग धेरै नै इन्ट्रेस्टिङ अपडेट्सहरू रहेको छ पुरै गेमिङ कम्युनिटीको। त्यसैले गाइस, भिडियोलाई पक्का पनि इन्डसम्म हेरिदिनु होला। एन्ड गाइस, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा मलाई यस्तै खालको इन्ट्रेस्टिङ न्युजहरू एन्ड अपडेट्सहरू बनाउन अझै मोटिभेसन मिल्नेछ। सो गाइस, लागौँ आज हाम्रो फर्स्ट अपडेटबाट। त गाइस, आजको हाम्रो फर्स्ट अपडेट रहेको छ हाम्रो हेजुको तर्फबाट। सो गाइस, मसँग हेजुको तर्फबाट कपाल अफ अपडेट्सहरू रहेको छ। त गाइस, हिजो आफ्नो लाइभमा आउनु भएको थियो। एन्ड गाइस, त्यति बेला उहाँ एकदमै झ्याप हुनु भएको थियो निद्राले। सो गाइस, यसको रिगार्डिङ म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु। त गाइस, हामी देख्न सक्छौँ कि हेजु सायद रातभरि ग्रान्ड गर्नुहुन्छ होला, एन्ड त्यस कारणले गर्दा उहाँ एकदमै निद्रा नपुगेर प्री लाइभ स्ट्रिममा नै झ्याप हुनु भएको छ। सो गाइस, हामी देख्न सक्छौँ उहाँले कति स्ट्रगल गर्नुभएको छ आफ्नो टिमलाई अघि लग्नुको लागि। त गाइस, त्यसै गरी अर्को अपडेट रहेको छ, आजभोलि हेजु सरको चाहिँ पोडकास्टहरू आएको छैन, किनकि गाइस उहाँको क्यामराम्यान हुनुहुँदैन जसले कि उहाँहरूको भिडियोज एन्ड फोटोजहरू खिचिखिची गर्नुहुन्छ। सो गाइस, यदि कोही क्यामराम्यान हुनुहुन्छ भने पक्कै पनि कमेन्टमा भन्नुहोला, हामीले चाहिँ हेजु सरसँग तपाईँको पक्कै पनि कन्ट्याक्ट गराउने ट्राई गर्नेछौँ। अनि त्यसै गरी गाइस, हामीसँग अर्को अपडेट रहेको छ हाम्रो जोकरको तर्फबाट। सो गाइस, हिजो जोकर दिउँसो लाइभ आउनु भएको थियो। एन्ड गाइस, उहाँले टाइटलमा चाहिँ स्क्रिम्स लेख्नु भएको थियो, एन्ड जहाँ कि स्क्रिम्सको स्पेलिङ एकदमै मिलेको थिएन। अब खै उहाँको पनि अब केही नहुने भयो, इङ्ग्लिस कहिले पनि नसुध्रिनु भयो। एन्ड गाइस, उहाँले लाइभमा आएको बेला सुरुमा आफ्नो भ्युअरसँग के भन्नुभएको थियो म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु। त्यसै गरी गाइस, हामीसँग अर्को अपडेट रहेको छ हाम्रो वाडुको तर्फबाट। सो गाइस, हिजो उहाँले आफ्नो स्टोरीमा यो कुरा पोस्ट गर्नु भएको थियो, जहाँ उहाँले गाह्रो छ भनेर लेख्नु भएको थियो। खै गाइस, के भएको छ हाम्रो वाडु सरलाई यो त थाहा भएन, तर सायद उहाँले चाहिँ अहिले चलिरहेको प्लस टूको इक्जाम चाहिँ गाह्रो छ भन्न खोज्नु भएको होला। सो गाइस, यहाँ जति पनि प्लस टूको इक्जाम दिने विद्यार्थीहरू हुन्छ, सबैजनालाई हाम्रो तर्फबाट बेस्ट अफ लक। त्यसै गरी गाइज, हामीसँग अर्को अपडेट रहेको छ हाम्रो नेरोको तर्फबाट। सो गाइज, हिजो नेरोले चाहिँ आफ्नो स्टोरीमा यो कुरालाई चाहिँ पोस्ट गर्नुभएको थियो। एन्ड गाइज, हामी बुझ्न सक्छौँ कि हिजो उहाँ टोयलेटमा गएर मास्क लगाएर फोटो खिच्नु भएको थियो। खै गाइज, यो कुन खालको फोटोग्राफी हो, मलाई चाहिँ एकदमै मन परेको छ। एन्ड गाइज, त्यसै गरी हामी देख्न सक्छौँ उहाँले चाहिँ आफ्नो आइफोनमा राम्रो खालको कभर हाल्नु भएको रहेछ। सो गाइस, त्यसै गरी हामीसँग अर्को अपडेट रहेको छ हाम्रो टुरु लभको तर्फबाट। त्यसै गरी गाइस, टुरु लभ चाहिँ हिजो स्ट्रिमर ब्याटल खेल्दै हुनुहुन्थ्यो। एन्ड गाइस, उहाँले आफ्नो टाइटल राख्नु भएको थियो टिम चरी भनेर, बट गाइस उहाँको कुनै पनि टिममेट्सहरू उड्नु भएको थिएन। तर गाइस, अरू टिम्सहरू चाहिँ एकदमै उडिरहनु भएको थियो, चरी चट्टपरी भुरुरु खोलीतिर तिर भने जसरी। तर गाइस, उहाँको टिम्सहरू भने ड्राइभिङ गर्दै बस्नु भएको थियो। त्यसै गरी गाइस, मसँग अर्को अपडेट रहेको छ हाम्रो पुरै एनजिसीको। एन्ड गाइस, यो चाहिँ एकदमै खतरनाकवाला अपडेट रहेको छ। सो गाइस, हिजो सबैजना नेपाली गेमिङ स्ट्रिमरहरूले चाहिँ मिलिट्री बेस जाँदै हुनुहुन्थ्यो, किनभने गाइस उहाँहरूलाई इन्भिटेसन आएको थियो कि मिलिट्री बेसमा एकजना राम्रो केटी, राम्रो सुन्दरी विश्वकुमारीको चाहिँ स्वयम्वर हुँदैछ भनेर। सो गाइस, अब स्वयम्वरको लागि कसले नै नाइ भन्न सक्छ र कोही उडेर आउनु भएको थियो, कोही गुडेर, एन्ड कोही त गाइस मकलरेन गाडीमा चाहिँ जानुभएको थियो, किनकि गाइस अब केटी भन्ने बित्तिकै त अब कसैले नाइ भन्न सक्छ र। बट गाइस, जब त्यहाँ सबैजना पुग्नुभयो, त्यहाँ चाहिँ कसैले पनि केही पाएन, हात लायो गोली जस्तो भएको थियो। बिचरा कोही रोजुकबाट आउनु भएको थियो भने कोही झार्कीबाट, तर गाइस सबैजना चिल्लै परेर लबी फर्किनु भएको थियो। सबैजनाको सपना चाहिँ चकनाचुर झरामझुरुम एकैछिनमा भएको थियो। त्यसै गरी गाइस, हामीसँग अर्को अपडेट रहेको छ ब्लाब्लाब्लाको तर्फबाट। सो गाइस, हिजो ब्लाब्लाब्ला चाहिँ आफ्नो स्क्रिन्स खेल्दै हुनुहुन्थ्यो। एन्ड गाइस, उहाँले चाहिँ त्यति बेला नागिन भन्ने सोच्नुभयो। एन्ड गाइस, उहाँ नागिन बनेपछि के भयो म त्यसको रिगार्डिङ तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु।
सो गाइज हामी देख्न सक्छौँ कि कसरी इरेङ्गलमा पनि सर्प बन्न लागेपछि कसरी गाँड हानेर जान्छन् हाम्रो दुश्मनहरूले। त गाइज त्यसै गरी हामीसँग अर्को अपडेट रहेको छ हाम्रो CR7 होरदाईको तर्फबाट। त गाइज हिजो स्ट्रिमर ब्याटलको रिजल्टमा चाहिँ CR7 होरदाईको पोजिसन एकदमै खतरनाक रहेको थियो, जहाँ कि उहाँले 4 गेममा चाहिँ 2 किल हानेर 2 प्लेस पोइन्ट चाहिँ निकालेर 4 गेममा 4 पोइन्ट ल्याउनु भएको थियो, जो कि गाइज एकदमै खतरनाक रहेको थियो। एन्ड गाइज उहाँले यही खुसीमा गाना पनि गाउनु भएको थियो, यसको रिगार्डिङ म तपाईँहरूलाई साउन्ड क्लिप देखाइदिन्छु। यादे जाने सब मेरे कब तक चले इनी मितो मिली सुबा बितले साम ढले मौसम ढले ख्यालो कासे है तुझे दिस ही होने के ना ना ने ने। चल बस तू लायक है क्या, काम करने दे जा। सो गाइज त्यसै गरी हामीसँग अर्को अपडेट रहेको छ अनटप एन्ड मोमोको तर्फबाट। सो गाइज हिजो अनटपले चाहिँ आफ्नो स्टोरीमा यो कुरा पोस्ट गर्नुभएको थियो, एन्ड गाइज लेख्नु भएको थियो अब त ट्युसनका फी दे दो भनेर। सो गाइज हामी देख्न सक्छौँ कि अनटपले अझै पनि आफ्नो ट्युसनको फी पाउनु भएको छैन मोमोबाट। एन्ड गाइज हजुरहरूले पनि यदि आफ्नो ट्युसनमा फी बुझाउनु भएको छैन भने पक्क पनि टाइममा फी बुझाउनु होला। हरामियोमा चाहिँ फिस किसने मेरी नै दिए अभी तक। बेटा कितना टाइम होगा तुमको फीस नहीं भरे? सर 1, 2, 3 महीने, 4 दिन, 22 घंटे, 21 मिनट, 12, 13, 14 सेकंड बेटा टाइम हो गया तुमने फीस भरी नहीं है। त्यसै गरी गाइज हामीसँग आजको हाम्रो लास्ट अपडेट रहेको छ हाम्रो SK49 को तर्फबाट। सो गाइज हिजो SK49 लाइभ आउनु भएको थियो, एन्ड गाइज उहाँले आफ्नो टाइटलमा चाहिँ ढोल हान्न पर्छ भनेर लेख्नु भएको थियो। एन्ड गाइज उहाँले एनिमीलाई ढोल हानेको म तपाईँहरूलाई सानो क्लिप देखाइदिन्छु। बाई बाई टाटा गुड बाई। तो गाइज हामी देख्न सक्छौँ कि कसरी ढोल हान्न छोडेर उल्टै ढोल बजाइ माग्नु भएको थियो हाम्रो SK49 सरले। त गाइज आजको न्युज एन्ड अपडेट्सहरू यति नै थियो। एन्ड गाइज हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्टमा भन्नुहोला। एन्ड गाइज भिडियो मन परेमा लाइक गरिदिनु होला, एन्ड च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा मलाई यस्तै खालको डेली न्युज एन्ड अपडेट्सहरू ल्याउन अझै मोटिभेसन मिल्नेछ। सो गाइज आजको लागि यति नै, थ्याङ्क यू गाइज, बाई बाई, टेक केयर, जय नेपाल, आई लभ यु, ल ल टेक केयर, बाई बाई। Ha ha ha.